नमस्ते अनि स्वागत छ यहाँहरुलाई शेयरमान्डु च्यानलमा। आईपीओ नै आईपीओ अहिले धमाधम नयाँ कम्पनीको आईपीओ आउँदै छ। आज बिहान मात्र मैले एउटा भिडियो अपलोड गरेको थिएँ र त्यस भिडियोमा तीनवटा नयाँ कम्पनीले आईपीओ निष्कासन गर्दै छ त्यसको बारेमा जानकारी दिएको थिएँ र बेलुका फेरि एउटा भिडियो अपलोड गर्दै छु र यस भिडियोमा म तपाईहरुलाई एउटा नयाँ कम्पनीले बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्ने भएको छ त्यसको बारेमा जानकारी दिन जाँदै छु। जेस लगानीकर्ताहरू यी आईपीओ प्रति धेरै नै उत्साहित छन् र नेपाल धितोपत्र बोर्डले लागू गरेको बुक बिल्डिङ केही हदसम्म सक्रिय हुँदैछ किनभने उत्पादन क्षेत्रबाट थुप्रै कम्पनीहरू आईपीओ निष्कासन गर्नको लागि अगाडि बढेको छ जस्तै सर्वोत्तम सिमेन्ट र त्यस्तै आज फेरि एउटा नयाँ कम्पनीले बुक बिल्डिङ विधिबाट आईपीओ ल्याउने फिक्स गरेको छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला। अब भिडियो सुरु गरौँ। रिलायन्स स्पिनिङ मिलले आईपीओ निष्कासन गर्ने भएको छ र यो कम्पनी एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो र यो कम्पनीले बुक बिल्डिङ विधिबाट आईपीओ ल्याउने छ। यो कम्पनीको स्थापना विक्रम सम्वत 2051 सालमा भएको थियो र यो नेपालकै सबैभन्दा ठूलो स्पिनिङ मिल हो। यो कम्पनी चाहिँ इटहरीमा छ र यो कम्पनीको दुईवटा फ्याक्ट्री छ। एउटा फ्याक्ट्री चाहिँ सुनसरीको खानारमा छ र अर्को फ्याक्ट्री चाहिँ सुनसरीको दुहबीमा छ। कम्पनीले फ्याक्ट्रीमा हाइटेक प्लान्टहरू सेटअप गरेको छ र त्यो प्लान्टहरू केही नाम चलेका मेसिनरी बनाउने संस्थाबाट इम्पोर्ट गरिएको छ जस्तै लक्ष्मी, स्याभियो आदि इत्यादि। अब यो कम्पनीको प्रोडक्ट चाहिँ के छ? सबैभन्दा पहिले तपाईहरुलाई क्लियर भयो यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो र यो कम्पनीले चाहिँ धागो उत्पादन गर्छ। यस कम्पनीले अन्तर्राष्ट्रिय गुणस्तरको पोलिस्टर, भिस्कस, एक्रिलिक, यान लगायतका सिउने धागोहरू विभिन्न ब्लेन्डमा उत्पादन गर्दै आएको छ। यस कम्पनीले डेली 81,000 स्पिन्डल बनाउँछ र प्रतिदिनको उत्पादन क्षमता 100 मेट्रिक टन छ र प्रतिदिन कम्पनीको डाई गर्ने क्यापेसिटी चाहिँ 15 मेट्रिक टन छ। यस कम्पनीमा 4,000 कर्मचारीहरू छन्। ती 4,000 मध्ये 1,800 महिला कर्मचारी छन्। यस कम्पनीले देशका जनताहरूलाई रोजगारी दिन ठुलै मद्दत गरेको छ र यस्तै थुप्रै कम्पनीहरू स्थापना भयो भने देशका जनताहरूले यसबाट राम्रै बेनिफिट पाउनेछन् र साथै कम्पनीले प्रोडक्सन गरेको आफ्नो सामानहरू इन्टरनेसनल मार्केटमा पनि एक्सपोर्ट गर्छ। कम्पनीले आफ्नो सामान इन्डिया, टर्की, युके, बङ्गलादेश, यमनमा पठाउँछ र यो कम्पनीको प्रोडक्सनको तपाईँ यहाँ फोटोहरू केही हेर्न सक्नुहुन्छ। जो उस कम्पनीले चाहिँ धागो उत्पादन गर्छ र त्यसलाई डिफ्रेन्ट कलरहरूमा डाई गरेर बाहिरतिर एक्सपोर्ट गर्छ। यस कम्पनीका प्रमुख सञ्चालकमा पवन गोलियान र अजय गोलियान छन् र कम्पनीले आईपीओ निष्कासन गर्नको लागि ग्लोबल आईएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ र यस कम्पनीले बुक बिल्डिङ विधिबाट आईपीओ ल्याउने छ। कम्पनीले जम्मा 14,60,000 किता आईपीओ निष्कासन गर्नेछ जसमध्ये 40% संस्थागत लगानीकर्ताहरूको लागि छुट्याइन्छ र बाँकी रहेको 60% सर्वसाधारणको लागि छुट्याइन्छ। सर्वसाधारणको लागि यस कम्पनीले 8,76,000 किता आईपीओ निष्कासन गर्नेछ र त्यसमा पनि लोकल्स र साथै इम्प्लोइहरूले पनि पाउनेछन्। जेस खुसी लाग्यो यो नेपाल धितोपत्र बोर्डले यो बुक बिल्डिङ विधि लागू गरेर विभिन्न क्षेत्रबाट राम्रो राम्रो कम्पनीहरू हाम्रो नेपाली शेयर बजार भित्रिने क्रममा छ र यस्तै शेयर बजारमा विभिन्न क्षेत्रहरूबाट राम्रो राम्रो कम्पनीहरू आयो भने लगानीकर्ताहरूले आफ्नो पैसा राम्रो राम्रो कम्पनीहरूमा लगानी गर्न पाउँछन् र उच्च प्रतिफल पाउनेछन्। योभन्दा पहिले हाम्रो नेपाली शेयर बजारमा अधिकांश कम्पनीहरू वाणिज्य ब्याङ्कै थियो र प्रायःजसो हाइड्रो पावर कम्पनी र त्यसपछि लघुवित्त कम्पनीहरू। तर केही दिन अगाडि चन्द्रगिरी हिल्स, एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड यस्ता कम्पनीहरू हाम्रो नेपाली शेयर बजारमा भित्रिने क्रममा छ। यहाँ मेरो घरको छेउमा चाहिँ कन्स्ट्रक्सनको काम हुँदैछ त्यसैले गर्दा भिडियोमा चाहिँ अलि नोइज आएको छ त्यसको लागि म क्षमा प्रार्थी छु र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। शेयर बजार सम्बन्धी यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यो टपिकमा भिडियो लिएर आउनेछौँ।